मेरो समादरणीय मित्र, चैत्र महिनामा यस्ता कार्य बिर्सेर पनि नगर्नु होला। कस्ता कार्य नगर्ने त? हिन्दू धर्ममा चैत्र महिनाको पनि विशेष महत्व र विशेषता रहेको छ। चैत्र महिनामा चैते दशैं समेत पर्ने भएकाले यो महिनालाई माता दुर्गाको महिना र भगवान सूर्यदेवको महिना भनेर पनि मानिन्छ। भनिन्छ चैत्र महिनाको नवरात्रिमा माता दुर्गाको पूजा पाठ व्रत गर्न सकियो भने उक्त व्रतालुलाई सर्वसिद्धि प्राप्त हुन जान्छ भनेर पनि शास्त्रमा भनेको छ। हामी चाहिँ दुर्गाको व्रत भन्ना साथ हामी चाहिँ बडा दशैंको समयको मात्रै हामी बुझ्छौँ, तर चैत्र महिनाको पनि विशेष अर्थ रहने गर्छ। चैत्र महिनाभरि दैनिक सूर्यदेवको नियमपूर्वक अर्घ दिने अथवा उदाउँदै गरेको सूर्यको दर्शन गर्नाले, सूर्यलाई जल अर्घ चढाउनाले हामीलाई मान प्रतिष्ठा मिल्नुका साथै जागिर छ भने, पेसा छ भने, व्यवसायमा प्रमोसन हुने जस्ता कुराहरू हामीलाई सफलता प्राप्त हुन्छ। चैत्र महिनामा ऋतु परिवर्तन हुने भएकाले धेरै मिठो खानेकुरा र धेरै अमिलो फल पनि नखानुस् भनेको छ। धेरै मिठो भन्नाले कस्तो बुझ्नु पर्यो भने धेरै मसलेदार खाना र अमिलो पिरो खाना नखानु होला है। मेरो प्यारे हजुर, मैले बताउँदै गरेको यो महत्त्वपूर्ण कुरालाई तपाईँले गम्भीर रूपमा बुझ्न किन जरुरी छ भने ऋतु परिवर्तनको महिना भएको कारणले ख्याल गर्नुपर्ने कुरा सँगसँगै यो महिनामा सूर्यदेवलाई प्रसन्न पार्न सक्नु र माता दुर्गालाई प्रसन्न पार्न सक्नु भनेको हाम्रो लागि ठुलो उपलब्धि हुन जान्छ। र चैत्र महिनामा चनाको सेवन असाध्यै लाभदायक मानेको छ। अर्को कुरा, चना चैत्रमा चना खानु भनेको एकदमै राम्रो मानिन्छ। यो समयमा चनाको सेवन तपाईँका लागि, तपाईँको स्वास्थ्यका लागि अत्यन्तै लाभदायक हुन्छ। चैत्र महिनामा चनाको सेवन गर्नाले शारीरिक र मानसिक र दिमागी रूप, अब दिमागी रूप भन्नाले त मानसिक भइ नै हाल्यो, मानसिक रूपमा र शारीरिक रूपमा शक्ति प्राप्त हुने कुरा शास्त्रमा वर्णन गरेको छ। चैत्र महिनामा धेरै गर्मी हुने र मौसम परिवर्तन हुने भएका कारणले चैत्र महिनामा नवरात्रिको समय माता दुर्गाको अर्को रूप माता शीतलाको पूजा पनि गर्ने गरिन्छ। अधिक गर्मी कम होस् र शीतलता छाओस् भनेर माता शीतला देवीलाई हामीले स्मरण पनि गर्ने गर्छौँ। कति मित्रलाई थाहा होला, कति मित्रलाई यो कुरा थाहा थिएन होला। शीतलाको पूजा पनि हाम्रो तन र मनमा शीतलता होस् भनेर हामी गर्ने गर्छौँ। घर परिवार बाल बच्चा बिरामी नहुन् भनेर माता शीतलाको पूजा गरिन्छ। चैत्र महिनाभरि मात्र दुईवटा तपाईँले नीमको पात सेवन गर्नाले तपाईँलाई बिरामी हुनबाट एकदमै राहत मिल्छ भनेर पनि भनेको छ। आयुर्वेदमा चैत्र महिनामा कम्तीमा पनि दुईवटा पातको सेवन गर्नुहोस्, राहत मिल्नेछ, रोग नाश हुनेछ र ग्रह पनि तपाईँको लागि अनुकूल बन्दै जानेछ। ध्यान दिनुहोस्, महत्त्वपूर्ण कुरा तपाईँका लागि सेयर गर्दैछु मैले। घरका सम्पूर्ण परिवारले मात्र दुईवटा निमको पात सेवन गर्नुहोला। धेरै निम खाँदा पनि हाम्रो किडनीलाई तितोले गर्दाखेरि हाम्रो मृगौलालाई असर पार्न सक्छ। त्यसैले निम खाने भन्दैमा धेरै निम खाने होइन, धेरै निमको पात खाउने होइन, यतिकै तपाईँले दुईवटा निमको पात चबाउन सक्नुहुन्छ तपाईँले, अथवा पानीमा पकाएर पनि सेवन गर्न सक्नुहुन्छ। कसरी खानुहुन्छ तपाईँले सेवन गर्नुहोला। चैत्र महिनामा कस्ता कार्य गर्दै नगर्ने त? अर्को एउटा सवाल तपाईँको मनमा के जाग्न सक्छ भने चैत्र जम्मा चैत्र महिनाभरिमा दुईवटा पात सेवन गर्ने हो कि दिनमा दुईवटा पात हो त? यो तपाईँले जान्नुपर्ने महत्त्वपूर्ण कुरा हुनसक्छ। के हो त यसको उत्तर? दिनमा एकपट दिनमा दुईवटा पात खाने हो कि महिनाभरिमा दुईवटा पात खाने हो? तपाईँलाई सवाल जाग्न सक्छ। हामी चाहिँ कुनै चिजले फाइदा गर्छ भन्यो भने त अधिक सेवन गरिदिन्छौँ, त्यसले गर्दाखेरि त्यसको कुप्रभाव भनेको साइड इफेक्ट हामीमा पर्छ। त्यो हुनाले धेरै निम पनि खानु हुँदैन, मैले अघि पनि भने, त्यो हुनाले दिनमा कम्तीमा दुईवटा पात यसो चबाएर खाने, नभए निमको पात पानीमा पकाएर खाने गर्दा एकदमै राम्रो हुन्छ।
अब मैले बताउँदै गरेको चैत्र महिनामा कस्ता कार्य गर्दै नगर्ने त चैत्र महिना महिनामा गर्न नहुने कार्य के हुन् त यदि यस्ता काम चैत्र महिनाभरि गर्दाखेरि तपाईँको जीवनमा बर्बादी अशुभता नोक्सानी बिहोर्नुपर्ने कुराहरूसँग जोडिने कुराहरू के हुन् त है मैले तपाईँलाई भन्दै आएको एउटा कुरा प्रायःजसो भिडियोमा मैले दोहोऱ्याइरहने कुरा अबेरसम्म नसुत्नुहोस् है ब्रह्म मुहूर्तमा उठ्नुहोस् भन्दै आएको छु यो स्वास्थ्यका हिसाबले पनि भयो धर्मका आध्यात्मका हिसाबले पनि हर हिसाबले बिहान सूर्य उदाउनुभन्दा अगाडि अर्थात् ब्रह्म मुहूर्तको समयमा उठ्नु हाम्रा लागि उपयुक्त हुन्छ है यदि सधैँ उठ्न नसकिए पनि तपाईँलाई मैले सधैँभरि भन्ने गरेको छु राति चाँडै सुत्नुहोस् र बिहान चाँडै उठ्नुहोस् यो मैले मेरो निर्णय होइन कि शास्त्रले बताएको मात्र पनि होइन यो विज्ञानले पनि बताएको कुरा हो अब तपाईँ यदि बिहान चाँडै उठ्न सक्नुहुन्न तपाईँको पेसाको व्यवसायको कामको काजको धन्दाको प्रवृत्ति नै त्यस्तो छ कि तपाईँ बिहान उठ्न सक्नुहुन्न यदि तपाईँ बिहान सधैँ बिहान उठ्न सक्नुहुन्न भने पनि तपाईँले चैत्र महिनामा कमसेकम चैत्र महिनामा अनिवार्य सूर्य उदाउनुभन्दा अगाडि उठेर उदाउँदै गरेको सूर्यलाई जल चढाउनु होला एकदमै राम्रो हुन्छ यो महिनाभरि सूर्य नउदाउँदै भनेको बिहान ब्रह्म मुहूर्तको समयमा उठेर तपाईँले सूर्यलाई जल अर्घ चढाउनु होला घाम बिस्तारामा आउन्जेलसम्म नसुत्नुहोस् है यो चैत्र महिनामा एकदमै अशुभ हुन्छ तपाईँलाई धेरैभन्दा धेरै रोगको भय हुन्छ के हुन्छ त भन्दा अब अर्को कुरा चैत्र महिनाभरि माता त्यसै गरी छोरी दिदीबहिनीको अपमान भनेको आमाको दिदीबहिनीको छोरीको अपमान कहिले पनि नगर्नुहोस् बिर्सेर पनि नगर्नुहोला यस्तो काम गर्नु भनेको माता दुर्गालाई चिड्याउनु हो माता दुर्गालाई रुष्ट गराउनु हो त्यस कारणले चैत्र महिनामा गरिएको नारीको अपमान पनि भारी पर्न जान्छ भनेर भनेको छ त्यो कारणले कहिल्यै पनि कुनै पनि नारीको अपमान त राम्रो होइन तर पनि तपाईँले ख्याल गर्नुपर्ने आफ्नो घरका दिदीबहिनी मातालाई प्रसन्न पार्नु समय एकदमै राम्रो हुन्छ चैत्र महिनामा चैत्र महिनाभरि कुनै पनि स्त्रीलाई गलत नजरले हेर्नु पनि नराम्रो भनेको छ त्यसो त कुनै पनि नारीप्रतिको खराब नजर अवश्यमै पनि राम्रो होइन तर पनि बाह्र महिनामा चैत्र महिनामा तपाईँले स्त्रीप्रति लगाएको गलत नजर बहुतै ठुलो अशुभतासँग जोडिन्छ यो कुरा पनि एक राख्नुहोला चैत्र महिनाभरि कुनै पनि महत्त्वपूर्ण काम सफल बनाउनु छ भने दैनिक माता पिता र घरमा भएकी छोरीको कन्याको पाउ छोएर मात्रै घरबाट निस्कनुहोस् तपाईँका कामहरू बन्नेछन् तपाईँले कुनै महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ कुनै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न जाँदै हुनुहुन्छ अथवा तपाईँले कुनै पनि काम बनोस् भनेर कुनै पनि महत्त्वपूर्ण कामका लागि घरबाट निस्कँदै हुनुहुन्छ भने तपाईँले मातापिताको अनि आफ्नै कन्या छोरीको पाउ छोएर घरबाट निस्कनुहोस् तपाईँको लागि एकदमै राम्रो हुन्छ चैत्र महिनामा अब त्यसो त अरू महिनामा पनि तपाईँका लागि यो कर्म बहुत राम्रो कुनै पनि शुभ कार्यमा निस्कँदै हुनुहुन्छ भने मातापिताको दर्शन गरेर पाउ छोएर आफ्नै छोरी कन्याको पाउ छोएर निस्कनु एकदम राम्रो भनेर भनेको छ शास्त्रमा यो कर्म तपाईँले चैत्र महिनामा पनि गर्न सक्नुहुन्छ तपाईँलाई असाध्यै लाभ मिल्नेछ ल त चैत्र महिनामा गर्न नहुने कुराहरू मैले तपाईँका लागि बताएको छु यी कुरामा तपाईँले सकारात्मक अन्दाजा रहोस् भन्ने अनुरोधसँगै यो भिडियोलाई यतै बिट मार्ने अनुमति माग्छु जय होस्।